श्रोताबिंद प्रणाम। कार्यक्रम सेनुरिया भोर के विश्वास श्रृंखला लेके उपस्थित हो चुकल बानी हम बिमला गुप्ता। श्रोताबिंद कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरकुआ FM 82 बुनका 8 मेगाहर्ज, सिरहा जिला में रेडियो सलेहस 88 बुनका 8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101 बुनका 8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगाबा 104 बुनका 6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेश 89 बुनका 3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेश चनावाज 98 बुनका 6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95 बुनका 6 मेगाहर्ज आ पर्सा जिला में नारायणी FM 103 बुनका 8 मेगाहर्ज से सुन सकतानी। समता फाउंडेशन के सहकार्य में राइजिंग मीडिया नेटवर्क नेपाल प्रणाली के उत्पादन में निर्माण कैल ई कार्यक्रम के खास उद्देश्य कहल हमनी के समाज में रहल असमानता आ विभेद के खदहा के सकारात्मक सूचना, बातचीत आ उदाहरण के मार्फत न्यूनीकरण करे के प्रयास में सहयोग पहुंचावे के है। कार्यक्रम सेनुरिया भोर मार्फत सीमांतकृत समाज के महिला के यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करे के आ व्यक्तिगत स्वास्थ्य साफ सफाई के बारे में सचेतना विस्तार करे के कोशिश करेके है। यही तरह महिला लैंगिकता के आधार में महिला के ऊपर होके वाला हरेक किस्म के हिंसा सबन के न्यायिक इलाज आ हिंसा नियंत्रण संबद्ध सचेतना विकास में भी ई कार्यक्रम संचार के वकालत करी। आजू के कार्यक्रम सेनुरिया भोर में हमने महिला सबन के यौन तथा प्रजनन स्वास्थ्य अंतर्गत महीनवारी के साथ ही संबंधित समस्या आ रजनोवृत्त अर्थात महीनवारी रुके वाला प्रक्रिया के विषय में केंद्रित रहसन। खास करके प्रदेश 2 के महिला उमे भी दलित आ विपन्न समाज के महिला में महीनवारी के बारे में सचेतना आ ज्ञान केतना के बा, महिला सबन की प्रजनन स्वास्थ्य के साथ जोड़ाइल सवाल में स्थानीय तह के भूमिका कैसन का बा, यह विषय वस्तु में हमने के बातचीत करेम सन। पिछिलका समय महिला सबन आपन स्वास्थ्य के बारे में जागरूक बनत गइल बाड़ी। यद्यपि हमनी के समाज में यौन तथा प्रजनन के विषय में महिला सबन उतना खुल के ना आवेली, तथापि शिक्षा आ चेतना के विकास के साथे ए बारे में अंधविश्वास आ गलत परंपरा आ चाहे मान्यता सबन परिवर्तन होकत आइल बा। माकिर अभिनो रजस्वला आ महीनवारी के विषय में बहुते नकारात्मक मान्यता सब समाज में रहल बा। महीनवारी के समय में अपनावे वाला सरसफाई आ पोसीला खाए वाला चीज के ज्ञान ना भइला से महिला सबन महीनवारी के साथे जुड़ल गई शारीरिक आ मानसिक समस्या सही में मजबूर बाड़ी। महीनवारी कहल महीना में एक बेर आवे वाला नियमित प्रक्रिया हवे। सामान्यतः 10 बरिस के उम्र से शुरू होके 50-55 बरिस तक महीनवारी चलत रहेला। कोनो भी महिला महीनवारी भइला पर उनकर प्रजनन क्षमता के ई दर्शावेला। महीनवारी के प्रक्रिया के एगो चरण महीनवारी रोकल भी हवे। रजनोवृत्त अर्थात मेनोपॉज, चिकित्सकीय भाषा में रजनोवृत्त मेनोपॉज कहल सभी किस्म के प्रजनन क्रियाशीलता अवरुद्ध होके के अर्थात गर्भधारण करे के संभावना हमेशा के खातिर समाप्त होकल हवे, जवन हर एक महिला में 40 से 50 बरिस के बीच में होकल करेला। महिला के लगातार 12 महीना तकले महीनवारी ना भइला बाद रजनोवृत्त होकेला। उम्र के साथ साथ ई प्राकृतिक प्रक्रिया हवे। माकिर सर्जरी, कीमोथेरेपी आदि इलाज के कारण डिम्ब ग्रंथि द्वारा रजस्वला कराए वाला हार्मोन एस्ट्रोजन आ प्रोजेस्टेरोन उत्पादन ना भइला से ए तरह होकल करेला। ई क्रम में महिला सबन में बहुत किस्म के हार्मोनल परिवर्तन सब आवे लागेला, जेकरा कारण महीनवारी बंद होकेला। स्वास्थ्य में असहजता के महसूस होके के, जेकरा कारण नीमन नींद ना लागे के, ठंडा में भी गर्मी के महसूस होके के, पसीना आवे के, छोट छोट बात में भी चिड़चिड़ापन होके के, कोनो भी बात नीमन ना लागे के जैसन का व्यवहार सब रजनोवृत्ति के क्रम में लौकेला। सामान्यतः ऐसन का लक्षण महिला के अंतिम महीनवारी कहल महीना में बारंबार होके वाला नियमित प्रक्रिया हवे। सामान्यतः ऐसन का लक्षण महिला के अंतिम महीनवारी से 4 बरिस आगे आ चाहे 4 बरिस पीछे तक रहेला। माकिर समय बीतते गईला बाद ई समस्या सब हटत जाला। शहरी क्षेत्र में रजनोवृत्त के साथ जोड़ल गेल समस्या सबन में चिकित्सकीय परामर्श आ इलाज खोजे की प्रवृत्ति बढ़ला बाद भी प्रदेश नंबर 2 के अधिकतर क्षेत्र में महीनवारी के बारे में खुल के चर्चा न होके के महीनवारी के समय में अपनाए वाला साफ सफाई के ज्ञान के कमी रहल सर्लाही जिला स्थित महिला अधिकार कर्मी बिंदा लुगेली के अनुभव सुनल जाओ।
महिलाहरूको प्रजनन स्वास्थ्यसँग जोडिएको विषय हो महिनावारी होइन। यो चाहिँ एउटा प्राकृतिक प्रक्रिया हो र नियमित प्रक्रिया हो। यसलाई लिएर तपाईँ प्रदेश 2 मै महिलाको हक अधिकारको लागि काम गर्दै आउनु भएको छ। त्यहाँका महिलाहरू विशेष गरी प्रदेश 2 का त्यसमा पनि विपन्न सीमान्तकृत र दलित समुदायका महिलाहरूले चाहिँ र त्यहाँका समुदायले कुनै पनि महिलामा महिनावारी हुने प्रक्रियालाई कतिको सहज रूपमा लिन्छन् र यसको राम्रा नराम्रा पक्षबारे विज्ञ छन् त? अब यो महिनावारी भनेको त अब यो प्राकृतिक कुरा हो होइन, यो प्राकृतिकसँग जोडिएको कुरा हो। तर पनि यसलाई चाहिँ अब यहाँ समुदाय भनौँ न, जसरी अब महिलाहरूलाई चाहिँ त्यो रक्तस्राव हुँदाखेरि महिनावारी हुँदाखेरि चाहिँ अब छुन नहुनेदेखि लिएर चाहिँ अब कतिपय कुराहरूमा चाहिँ अब धार्मिक कुराहरूमा पनि उनीहरूलाई बन्देज लगाइदिया हुन्छ। त्यस्तै गरेर सांस्कृतिक कार्यक्रमहरूमा पनि उनीहरूलाई बन्देज लगाइदिया हुन्छ। त्यस्तै गरेर पोषणका कुराहरू जुन चाहिँ उनीहरूलाई त्यो अवस्थामा चाहिँ पोषण चाहिँ चाहिने कुरा हो, जति त्यो अवस्थामा पोषण चाहिन्थ्यो त्यो पोषणका कुराहरूमा उनीहरूलाई चाहिँ बन्देज लगाएको अवस्था चाहिँ छ अझै पनि। अझ यो चाहिँ दलित वर्गमा त गरिबीकै कारणले पनि उनीहरूले चाहेर पनि खान सकिरहेको हुँदैन। र अर्को कुरा चाहिँ यो गरिब त छँदैछ, धनी वर्गमा पनि यो कुराहरू चाहिँ एकदमै यो पिरियडमा चाहिँ छुवाछुतका कुराहरू अहिले पनि विद्यमानै छ। यो विभेदका कुरा भयो, जस्तो महिनावारी भयो भने सरसफाइ अपनाउनु पर्छ होइन, पोषिलो कुरा खानुपर्छ, वा महिनावारीका क्रममा देखिने समस्याहरू जस्तो रक्तस्राव धेरै भयो भने वा अनियमित महिनावारी भयो भने स्वास्थ्य संस्थामा जानुपर्छ, महिनावारीका क्रममा सरसफाइ अपनाउनु पर्छ भन्ने चाहिँ सजग कतिको छन् महिलाहरू? एकदमै कम छ। किनभने अब यो जस्तै महिनावारी हुँदाखेरि सरसफाइकै कुरा गर्ने हो भनेदेखि चाहिँ अब महिलाहरूलाई कतिपय महिलाहरू चाहिँ अब जुन उनीहरूलाई यो पिरियडमा चाहिँ त्यो समयमा चाहिँ आराम चाहिन्छ, त्यो पिरियडमा चाहिँ उनीहरूले चाहिँ सरसफाइ गर्नुपर्छ भन्ने कुराहरूमा पनि धेरै पछि छन्। किनभने अब हामीले त्यो अवस्थामा जुन हामी प्याडहरू युज गर्छौँ त्यो प्याडहरूलाई पनि कसरी चाहिँ सरसफाइ गर्ने र त्यो कस्तो खालको प्याडहरू युज गर्ने। अब अलिकति पैसा हुने मान्छेहरूले चाहिँ जुन अब सेनिटरी प्याडहरू युज गरिरहेको हुन्छ, उनीहरूले चाहिँ अब हामी समुदायमा चाहिँ अब जुन हाम्रो टालाहरू यो कपडाको टुक्राहरू जुन युज गर्छौँ त्यो पनि कसरी युज गर्ने, त्यसलाई पनि कसरी सुरक्षित तरिकाले युज गर्ने भन्ने पनि अझ पनि त्यो कुरामा चाहिँ अझ पनि पछाडि छन्। अझ विशेष गर्ने हो भने गरिबी दलित परिवारहरूमा अझ यो कुराहरू चाहिँ एकदमै देखिरहेको हुन्छ। किनभने त्यो कसरी सुकाउनलाई पनि लाज लागेर चाहिँ घाम नदेखाएर सुकाउने, कपडामाथि कपडाले छोपेर सुकाउने, त्यसो गर्दाखेरि त्यहाँको कीटाणुहरू नमरेको हुन्छ। त्यसपछिबाट त्यहाँबाट अझ चाहिँ छालामा चाहिँ संक्रमित चाहिँ बढ्ने खालको कुराहरू भयो। त्यस्तो अब त्यो समयमा चाहिँ धेरै पेट दुखिरहेको छ, धेरै अब ढाडपेटहरू दुखिरहेको हुन्छ र त्यस्तो बेलामा पनि उनीहरूले चाहिँ यता उपचारकोमा जानुभन्दा पनि होइन यो त अब हुने नै कुरा हो, त्यो भएर हामीले खप्नै पर्छ भनेर चाहिँ उनीहरूले आफूलाई चाहिँ त्यस्तो पीडामा पनि राखेर पनि बसिरहेको अवस्था चाहिँ अझ पनि छ। महिलाहरूको यो महिनावारीसँग सम्बन्धित समस्यालाई लक्षित गरेर जुन किसिमको विभिन्न स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू गर्नुपर्ने यो चाहिँ कतिको पाउनु भएको छ? किनकि अहिले त सिंहदरबार घर घरमा पुग्यो भनिएको छ होइन, सबै स्थानीय तहहरू अधिकार सम्पन्न भएका छन् र यसमा स्वास्थ्यको लागि अझ विशेष गरी महिलाको लागि बजेटहरू पनि छुट्याइएका नै छन्। तर यो विषयलाई चाहिँ कतिको महत्व दिएर कार्यक्रमहरू ल्याएका छन्, सचेतनाका कार्यक्रमहरू समेत निकायहरूले कतिको गरेको पाउनु भएको छ, के छ? अब ठ्याक्कै अहिले जुन बजेटको कुरा गर्नुभयो नि, अब महिलाहरूको लागि भनेर जुन बजेटको कुरामा चाहिँ अब कुन महिलाले कहाँ पाउने भन्ने कुरा हो कि कस्तो महिलाले पाइरहेछ भन्ने कुरा हो। जो महिलाले पाउनु पर्ने हो, जसलाई भोग लागेको छ उसले खानु पाउनु पर्यो कि, जसलाई आवश्यक हो त्यो महिलाले चाहिँ त्यो आवश्यक पूर्ति गर्नुपर्ने हुन्छ। तर यहाँ के छ भन्नु होला भने अब चेतनाको कुरा गर्ने हो भने अब जस्तै यो महिनावारीकै कुरालाई जोड्दाखेरि अब उनीहरूलाई चाहिँ यो महिनावारीको पिरियडमा सरसफाइ कसरी गर्ने, अब त्यस्तै खालको कुनै पनि स्वास्थ्य समस्या आयो भने यसलाई चाहिँ चेकअपको लागि कता जाने अथवा यो त्यो चेकअप गर्न जानको लागि पनि उनीहरू चाहिँ एकदमै आफूलाई चाहिँ एकदमै खुल्ला राखेर अथवा उनीहरूले भन्न सक्ने खालको अवस्थामा चाहिँ उनीहरू त्यो महिलाहरूलाई कसरी ल्याउने भन्ने खालको त एकदमै त्यो चेतना त एकदमै जरुरी छ। किनभने यस्ता कुराहरूलाई एकदमै लुकाएर भित्रभित्रै लुकाएर होइन यो चाहिँ हामीले भन्नु हुँदैन, किनभने यो भनेको आफ्नो व्यक्तिगत कुरा हो, यो चाहिँ हामीले बाहिर ल्याउनु हुँदैन भन्ने खालको मानसिकता अझै पनि छ। र यो गर्नको लागि चाहिँ वडादेखि लिएर
मेयरदेखि लिएर प्रदेशसम्म चाहिँ एउटा एकदम ठुलै अभियान चलाउन सक्यौं भने हामीले आफूले चाहेको र जुन विपन्न वर्ग, जुन दलित वर्ग भनेका छौँ त्यस्ता वर्गहरूमा चाहिँ हामीले यो कुराहरू चाहिँ पुर्याउन सक्यौं भने केही न केही मात्रामा चाहिँ यो कमी ल्याउन सक्छौं, त्यसको न्यूनीकरण हुन्छ। र त्यस्तै गरेर अब जस्तै यो महिनावारी हुँदाखेरि चाहिँ हामी अहिले जुन प्याडहरू युज गर्छौं, बजारबाट किनेर प्याडहरू युज गर्छौं, तर त्यसले पनि राम्रो चाहिँ त्यसले रिजल्ट दिएको छैन। किनभने त्यो प्याडहरूले चाहिँ त्यो प्याड पनि कति चाहिँ एकचोटि लाउँदाखेरि त्यो प्याड कति टाइमसम्म लगाउने अथवा त्यो प्याडले चाहिँ हामीलाई त्यो हाम्रो छालालाई कति असर गर्छ भन्ने कुरा अझै पनि थाहा छैन। र हामीले चाहिँ अहिले हामी एकदमै सानो एउटा एकदमै सानो भनौँ न सुरुवात गरेका छौँ। हामी आफैले चाहिँ सेनिटरी प्याड बनाउन थालेका छौँ र हामीले गाउँघरका जुन दलित वर्ग भन्यौँ, जुन गरिब वर्ग भन्यौँ, जसमा चाहिँ यो पहुँच नपुगेको ठाउँमा चाहिँ हामीले अहिले सेनिटरी प्याड चाहिँ बनाउनलाई सुरु गरिसकेका छौँ। हामी आफैले बनाएको चाहिँ सेनिटरी प्याड युज गर्यौँ भने केही न केही मात्रामा चाहिँ हामी सुरक्षित रहन्छौँ र यो चाहिँ चेतना चाहिँ जगाउनु सबै ठाउँमा चाहिँ जरुरी देखिएको छु। उहाँकी रहने महिला अधिकार कर्मी बिन्दा लुगेली। महीनेवारी महिला सबन के प्रजनन स्वास्थ्य के साथ ही सीधा जोड़ल गई विषय हवे। महीनेवारी के क्रम में होके वाला समस्या सबन से महिला की प्रजनन क्षमता में ह्रास ला सकता। साथ ही महीनेवारी के समय में सही तरीका से प्याड आ चाहे कपड़ा के प्रयोग न कैला बाद यौनांग में संक्रमण के साथ ही पाटेघर से जोड़ल गई समस्या भी लौके लागेला। बाकी महिला सबन के साथ ही प्रत्यक्ष संबंधित ऐसन का समस्या केंद्रित कार्यक्रम सब अभी भी सरकार वाला निकाय के प्राथमिकता में नहीं पड़े सकल। ए विषय में हमने के महोत्तरी जिला रामगोपालपुर के जनस्वास्थ्य अधिकृत अक्षय लाल यादव के साथ बातचीत कैले बानी सन। महिलाहरूको प्रजनन स्वास्थ्यसँग जोडिएको विषय हो महिनावारी, होइन? यो चाहिँ एउटा प्राकृतिक प्रक्रिया हो र नियमित प्रक्रिया हो। यसलाई लिएर तपाईँ प्रदेश 2 मै महिलाको हक अधिकारको लागि काम गर्दै आउनु भएको छ। त्यहाँका महिलाहरू विशेष गरी प्रदेश 2 का, त्यसमा पनि विपन्न, सीमान्तकृत र दलित समुदायका महिलाहरूले चाहिँ र त्यहाँका समुदायले कुनै पनि महिलामा महिनावारी हुने प्रक्रियालाई कतिको सहज रूपमा लिन्छन् र यसको राम्रा नराम्रा पक्षबारे विज्ञ छन् त? अब यो महिनावारी भनेको त अब यो प्राकृतिक कुरा हो, होइन? यो प्राकृतिकसँग जोडिएको कुरा हो। तर पनि यसलाई चाहिँ अब यहाँ समुदाय भनौँ न, जसरी अब महिलाहरूलाई चाहिँ त्यो रक्तस्राव हुँदाखेरि, महिनावारी हुँदाखेरि चाहिँ अब छुन नहुनेदेखि लिएर चाहिँ अब कतिपय कुराहरूमा चाहिँ अब धार्मिक कुराहरूमा पनि उनीहरूलाई बन्देज लगाइदिया हुन्छ। त्यस्तै गरेर सांस्कृतिक कार्यक्रमहरूमा पनि उनीहरूलाई बन्देज लगाइदिया हुन्छ। त्यस्तै गरेर पोषणका कुराहरू जुन चाहिँ उनीहरूलाई त्यो अवस्थामा चाहिँ पोषण चाहिँ चाहिने कुरा हो, जति त्यो अवस्थामा पोषण चाहिन्थ्यो त्यो पोषणका कुराहरूमा उनीहरूलाई चाहिँ बन्देज लगाएको अवस्था चाहिँ छ अझै पनि। अझ यो चाहिँ दलित वर्गमा त गरिबीकै कारणले पनि उनीहरूले चाहेर पनि खान सकिरहेको हुँदैन। र अर्को कुरा चाहिँ यो गरिब त छँदैछ, धनी वर्गमा पनि यो कुराहरू चाहिँ एकदमै यो पिरियडमा चाहिँ छुवाछुतका कुराहरू अहिले पनि विद्यमानै छ। यो विभेदका कुरा भयो, जस्तो महिनावारी भयो भने सरसफाइ अपनाउनु पर्छ, होइन? पोषिलो कुरा खानुपर्छ, वा महिनावारीका क्रममा देखिने समस्याहरू जस्तो रक्तस्राव धेरै भयो भने वा अनियमित महिनावारी भयो भने स्वास्थ्य संस्थामा जानुपर्छ, महिनावारीका क्रममा सरसफाइ अपनाउनु पर्छ भन्ने चाहिँ सजग कतिको छन् महिलाहरू? एकदमै कम छ। किनभने अब यो जस्तै महिनावारी हुँदाखेरि सरसफाइकै कुरा गर्ने हो भनेदेखि चाहिँ अब महिलाहरूलाई कतिपय महिलाहरू चाहिँ अब जुन उनीहरूलाई यो पिरियडमा चाहिँ त्यो समयमा चाहिँ आराम चाहिन्छ, त्यो पिरियडमा चाहिँ उनीहरूले चाहिँ सरसफाइ गर्नुपर्छ भन्ने कुराहरूमा पनि धेरै पछि छन्। किनभने अब हामीले त्यो अवस्थामा जुन हामी प्याडहरू युज गर्छौँ त्यो प्याडहरूलाई पनि कसरी चाहिँ सरसफाइ गर्ने र त्यो कस्तो खालको प्याडहरू युज गर्ने। अब अलिकति पैसा हुने मान्छेहरूले चाहिँ जुन अब सेनिटरी प्याडहरू युज गरिरहेको हुन्छ, उनीहरूले चाहिँ अब हामी समुदायमा चाहिँ अब जुन हाम्रो टालाहरू, यो कपडाको टुक्राहरू जुन युज गर्छौँ त्यो पनि कसरी युज गर्ने, त्यसलाई पनि कसरी सुरक्षित तरिकाले युज गर्ने भन्ने पनि अझ पनि त्यो कुरामा चाहिँ अझ पनि पछाडि छन्। अझ विशेष गर्ने हो भने गरिबी दलित परिवारहरूमा अझ यो कुराहरू चाहिँ एकदमै देखिरहेको हुन्छ। किनभने त्यो कसरी सुकाउनलाई पनि लाज लागेर चाहिँ घाम नदेखाएर सुकाउने, कपडामाथि कपडाले छोपेर सुकाउने, त्यसो गर्दाखेरि त्यहाँको कीटाणुहरू नमरेको हुन्छ। त्यसपछिबाट त्यहाँबाट अझ चाहिँ छालामा चाहिँ संक्रमित चाहिँ बढ्ने खालको कुराहरू भयो। त्यस्तो अब त्यो समयमा चाहिँ धेरै पेट दुखिरहेको छ, धेरै अब ढाड पेटहरू दुखिरहेको हुन्छ र त्यस्तो बेलामा पनि उनीहरूले चाहिँ यता उपचारकोमा जानुभन्दा पनि होइन यो त अब हुने नै कुरा हो, त्यो भएर हामीले खप्नै पर्छ भनेर चाहिँ उनीहरूले आफूलाई चाहिँ त्यस्तो पीडामा पनि राखेर पनि बसिरहेको अवस्था चाहिँ अझ पनि छ।
तो महिलाहरूको यो महिनावारीसँग सम्बन्धित समस्यालाई लक्षित गरेर जुन किसिमको विभिन्न स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू गर्नुपर्ने यो चाहिँ कतिको पाउनु भएको छ? किनकि अहिले त सिंहदरबार घर घरमा पुग्यो भनिएको छ होइन, सबै स्थानीय तहहरू अधिकार सम्पन्न भएका छन् र यसमा स्वास्थ्यको लागि अझ विशेष गरी महिलाको लागि बजेटहरू पनि छुट्याइएका नै छन्। तर यो विषयलाई चाहिँ कतिको महत्व दिएर कार्यक्रमहरू ल्याएका छन्, सचेतनाका कार्यक्रमहरू समेत निकायहरूले कतिको गरेको पाउनु भएको छ, के छ? अब ठ्याक्कै अहिले जुन बजेटको कुरा गर्नुभयो नि, अब महिलाहरूको लागि भनेर जुन बजेटको कुरामा चाहिँ अब कुन महिलाले कहाँ पाउने भन्ने कुरा हो कि कस्तो महिलाले पाइरहेको छ भन्ने कुरा हो। जो महिलाले पाउनु पर्ने हो, जसलाई भोग लागेको छ उसले खानु पाउनु पर्यो कि, जसलाई आवश्यक हो त्यो महिलाले चाहिँ त्यो आवश्यक पूर्ति गर्नुपर्ने हुन्छ। तर यहाँ के छ भन्नु होला भने अब चेतनाको कुरा गर्ने हो भने अब जस्तै यो महिनावारीकै कुरालाई जोड्दाखेरि अब उनीहरूलाई चाहिँ यो महिनावारीको पिरियडमा सरसफाइ कसरी गर्ने, अब त्यस्तै खालको कुनै पनि स्वास्थ्य समस्या आयो भने यसलाई चाहिँ चेकअपको लागि कता जाने अथवा यो त्यो चेकअप गर्न जानको लागि पनि उनीहरू चाहिँ एकदमै आफूलाई चाहिँ एकदमै खुल्ला राखेर अथवा उनीहरूले भन्न सक्ने खालको अवस्थामा चाहिँ उनीहरू त्यो महिलाहरूलाई कसरी ल्याउने भन्ने खालको त एकदमै त्यो चेतना त एकदमै जरुरी छ। किनभने यस्ता कुराहरूलाई एकदमै लुकाएर भित्रभित्रै लुकाएर होइन, यो चाहिँ हामीले भन्नु हुँदैन, किनभने यो भनेको आफ्नो व्यक्तिगत कुरा हो, यो चाहिँ हामीले बाहिर ल्याउनु हुँदैन भन्ने खालको मानसिकता अझै पनि छ। र यो गर्नको लागि चाहिँ वडादेखि लिएर प्रदेशसम्म चाहिँ एउटा एकदम ठुलै अभियान चलाउन सक्यौँ भने हामीले आफूले चाहेको र जुन विपन्न वर्ग, जुन दलित वर्ग भनेका छौँ त्यस्ता वर्गहरूमा चाहिँ हामीले यो कुराहरू चाहिँ पुर्याउन सक्यौँ भने केही न केही मात्रामा चाहिँ यो कमी ल्याउन सक्छौँ, त्यसको न्यूनीकरण हुन्छ। र त्यस्तै गरेर अब जस्तै यो महिनावारी हुँदाखेरि चाहिँ हामी अहिले जुन प्याडहरू युज गर्छौँ, बजारबाट किनेर प्याडहरू युज गर्छौँ, तर त्यसले पनि राम्रो चाहिँ त्यसले रिजल्ट दिएको छैन। किनभने त्यो प्याडहरूले चाहिँ त्यो प्याड पनि कति चाहिँ एकचोटि लाउँदाखेरि त्यो प्याड कति टाइमसम्म लगाउने अथवा त्यो प्याडले चाहिँ हामीलाई त्यो हाम्रो छालालाई कति असर गर्छ भन्ने कुरा अझै पनि थाहा छैन। र हामीले चाहिँ अहिले हामी एकदमै सानो एउटा एकदमै सानो भनौँ न सुरुवात गरेका छौँ। हामी आफैले चाहिँ सेनिटरी प्याड बनाउन थालेका छौँ र हामीले गाउँघरका जुन दलित वर्ग भन्यौँ, जुन गरिब वर्ग भन्यौँ, जसमा चाहिँ यो पहुँच नपुगेको ठाउँमा चाहिँ हामीले अहिले सेनिटरी प्याड चाहिँ बनाउनलाई सुरु गरिसकेका छौँ। हामी आफैले बनाएको चाहिँ सेनिटरी प्याड युज गऱ्यौँ भने केही न केही मात्रामा चाहिँ हामी सुरक्षित रहन्छौँ र यो चाहिँ चेतना चाहिँ जगाउनु सबै ठाउँमा चाहिँ जरुरी देखिएको छ। उहाँ केरनीय महोत्तरी जिल्ला रामगोपालपुरकै जनस्वास्थ्य अधिकृत अक्षय लाल यादव। श्रोताबिंद, तुलनात्मक रूप में नेपाल के प्रदेश 2 में शिक्षा आ चेतना के स्तर कमजोर रहल बा। सामाजिक आ आर्थिक रूप से यहाँ के नागरिक पीछे बाड़न, जेकरा कारण रूढ़िवादी सोचा, परंपरा तथा महिला के ऊपर होके वाला विभेद के सूचक उच्च रहल बा। फलस्वरूप इतही के महिला के यौन तथा प्रजनन स्वास्थ्य के साथे जोड़ल गई बहुते समस्या रहल बा। एहमे स्थानीय सरकार के भूमिका कैसन का बा, ई पृष्ठभूमि में हमने के सिरहा नगरपालिका की उपमेयर डाक्टर नमिता यादव के साथे संगतिया श्वेता सिन्हा बातचीत कैले बानी। सुनल जाओ उहाँ के साथे कैल गई बातचीत। यहाँ स्त्री रोग विशेषज्ञ पनि अनि उपमेयर पनि स्थानीय जनप्रतिनिधि पनि हामीले आज कुरा गर्दैछौँ महिलाको प्रजनन स्वास्थ्यसँग सम्बन्धित विषयमा, विशेष गरी महिलावारी र यस समयमा देखिने समस्या र महिलावारीसँग जोडिएका समस्याहरू बारे र महिनावारीका क्रममा अपनाउने सरसफाइका बारेमा चाहिँ कतिको तपाईको सिरहा नगरपालिकाभित्र चाहिँ कति महिलाहरू किशोरीहरू चाहिँ सचेत छन्, के छ स्थिति अहिले? न्यू जेनेरेसनदेखि नै त्यो मेन्स्ट्रुअल हाइजिन भन्छ त्यसमा चाहिँ खासै त्यति सचेत नपाइएको देखेको छ। जस्तो पहिला काठमाडौँमा हामी काम गर्दाखेरि पनि बेला बेलामा गएर यो एवेरनेस प्रोग्रामहरू स्कुलहरूमा गरेकै थियो, टोल मोलमा पनि गरेको थियो, हस्पिटलले पनि गरेको थियो, कम्युनिटी बेस्ड हस्पिटलहरूले त्यो गरेको थियो। त्यसको चाहिँ सचेतना चाहिँ कम भए पनि अहिलेको दिनहरूमा अब सचेतनाहरू बढिरहेको छ, नबढेको चाहिँ होइन। प्रोग्रामिङहरू भइरहेर यो सचेतना चाहिँ बढेको छ। अब प्याडै युज गर्नुपर्छ भन्ने पनि छैन, तर सरसफाइ चाहिँ कसरी गर्ने, नर्मल जुन कपडा लिएर पनि त्यो पनि एउटा कति प्रायः ठाउँमा त अब यही हाम्रै नगरपालिकामा पनि कस्तो देख्यो भने बच्चाहरूले आफैले पनि त्यो कपडा नधुने अनि गार्जेनले स्टिल धोइरहेको अनि त्यो धुने प्रक्रिया पनि नमिलेको। मेन्स्ट्रुअल हाइजिनमा त्यति राम्रो सचेतना चाहिँ छैन। तपाईँ फिल्डमै काम गरेर आउनुभयो, तपाईँलाई योसँग सम्बन्धित समस्याहरूको बारेमा पनि जानकारी छ। एउटा जनप्रतिनिधि भएर आइसकेपछि यो समस्यालाई सम्बोधन गर्नका लागि चाहिँ के गर्नुभयो त तपाईँ त्यहाँ उपमेयर भइसकेपछि? यो पल्ट त खासै यो कोभिडकोमा चाहिँ कार्यक्रम गरिएन, तर त्योभन्दा अगाडिको दिनहरूमा चाहिँ हामीले स्कुलमा
चाहिँ एउटा चाहिँ मेन्स्ट्रुअल हाइजिन सम्बन्धी प्रजनन स्वास्थ्यको सम्बन्धीको शिक्षा तथा त्यसमा चाहिँ मेन्स्ट्रुअल हाइजिन चाहिँ यो मेन्स्ट्रुएसनको बेलामा कसरी चाहिँ सरसफाइ बस्ने भन्ने कार्यक्रमहरू चाहिँ धेरै गरेको थियो। त्यसमा चाहिँ लोकल हामीले चाहिँ अब त्यो कार्यक्रम गर्दाखेरि लोकल सेनिटरी कसरी बनाउने, आफैले पनि कसरी बनाउन सकिन्छ भनेर पनि एउटा शिक्षा चाहिँ फ्रीमा दिएको थियो। त्यो पनि यदि सेनिटरी प्याड नै गर्ने हो भने। अनि सुकाउने प्रक्रिया के छ भन्दाखेरि अब कस्तो छ भने यो सबभन्दा ठुलो कुरा के छ भने यो तराई मधेसको पार्ट भयो, त्यसमा पनि महिलाहरूलाई अलि राम्रो दृष्टिकोणले नहेर्ने गरेकोले कस्तो छ भने अन्डर गार्मेन्ट सुकाउँदा पनि घाम नलाग्ने ठाउँमा माथिबाट अर्को लुगा लाएर सुकाउने प्रवृत्ति हुँदाखेरि त यो कपडै युज गरे पनि त्यो घाममा सनलाइट भनेको त डिसइन्फेक्टेन्ट हुन्छ, त्यसमा भएको जर्म्सहरू जान्छ भन्ने एउटा जुन विज्ञानले प्रुभ गरेको छ। त्यस्तो बेलामा अब अन्डर गार्मेन्ट चाहिँ नसुकाएको बेलामा यो मेन्स्ट्रुएसनको कपडा त के सुकाउँथ्यो होला। यो अलि नराम्रो ठाउँमा घाम नलाग्ने ठाउँमा यस्तो नसुकाउने चाहिँ देखिएको नै छ, समाजमै देखेको छ। मतलब यो नगरपालिकामा झन् बेसी देखिएको छ, बोर्डर साइडको पनि नगरपालिका छ। अनि त्यसले गर्दाखेरि अलिकति महिलाहरूको प्रति जुन धारणा छ त्यो अलिक फरकै छ। महिनावारीसँग जोडेका विभिन्न समस्याहरू अब इन्फेक्सन नै हुन सक्छ। हजुर, त्यस्तो समस्या बारेमा खुलेर चर्चा गर्ने र उपचार खोज्ने, परामर्श खोज्ने प्रवृत्ति चाहिँ कतिको छ र यसको लागि तपाईँको नगरपालिकाले सहज स्वास्थ्य सेवा उपलब्धता वा परामर्शको लागि त्यस्तो वातावरण बनाउन कति सफल भएको छ त? परामर्शको लागि चाहिँ छैन यस्तो एकदमै। परामर्शको लागि चाहिँ अब एउटा एडोलेसेन्ट क्लिनिक भनेर हुन्छ, त्यो चाहिँ हाम्रो प्लानमा छ। त्यो एडोलेसेन्ट क्लिनिक भनेको जहाँ चाहिँ एडोलेसेन्ट आफै आएर भनौँ न एउटा किशोरीहरू आफै आएर चाहिँ आफ्नो समस्या राख्नु पर्छ। बुकिङ एउटा चित्र मापन पनि हुन्छ, त्यो गराउन सकेको भए चाहिँ राम्रो हुन्थ्यो। त्यो चाहिँ हाम्रो थ्योरी यो सजलता गर्ने भन्ने चाहिँ थियो, त्यो चाहिँ गरिएको चाहिँ छैन। तर यो समस्याहरू विभिन्न समस्याहरू चाहिँ अँगाल्न चाहिँ अँगालिएको छ। जस्तो भनौँ न पेट दुख्ने मेन समस्या हुन्छ किशोरीहरूलाई। त्यो पेट दुख्नेमा चाहिँ कस्तो छ भने अब अत्तालेर बाबामा पनि या घरको परिवारहरू रातारात लिएर हिँड्ने, अनि त्यसपछि एकदम दुख्यो अब साह्रै भयो नगर्ने भनेर, अनि खानपिनमा पनि वास्ता नगर्ने, जस्तो अब झोल पदार्थहरू खानुपर्छ या फेरि ल्याउँदाखेरि यो सामान्य पेन हो, यसलाई अब वाटर ब्यागले पनि हुन्छ। अनि अलिअलि पेन किलर खाँदा धेरै दुख्यो भने चाहिँ खाने हो भनेर जुन छ त्यो पनि अभावको कमी छ। मेरो बच्चालाई त साह्रै भयो, अब यसबाट चाहिँ बच्चा हुन पछि गाह्रो हुन्छ भन्ने खालको चाहिँ यहाँ चाहिँ त्यस्तो प्रवृत्ति देख्यो, त्यस्तो सिद्धान्त देख्यो। त्यसको लागि चाहिँ गरेको छौँ। तर यो एडोलेसेन्ट क्लिनिकले प्लान चाहिँ छ, किशोरी क्लिनिक भनेरै खोल्ने भन्ने प्लान छ। अब जस्तो अब यो प्लान त छ भन्नुभयो, यो योजना कार्यान्वयन चाहिँ कहिले हुन्छ त? अब यो अर्को वर्ष, यही वर्ष हुन्थ्यो होला सायद। अब यो वर्ष त हुँदैन होला, अर्को वर्ष। जस्तो यसमै हामीले चाहिँ एउटा साइकेट्रिक काउन्सिलिङ चाहिँ यसमा राखेको थियौँ, मनोविज्ञान परामर्श भनेर चाहिँ राखेको थियो। त्यो चाहिँ हामीले 2टा वार्डमा राखेको छौँ। मनोविज्ञान यहाँले जोड्नुभयो। मनोविज्ञान भनेको जस्तो महिनावारीको समयमा विभिन्न हर्मोनहरूको परिवर्तनले शरीरमा चाहिँ एउटा मानसिक रूपमा पनि समस्याहरू देखिने गरेको छ। हजुर, महिनावारी चाहिँ एउटा प्रक्रिया, एउटा चरण भनौँ न, रजोनिवृत्ति जसलाई चाहिँ महिनावारी सुक्नु पनि हामीले भन्छौँ नि। यो समयमा विशेष गरी महिलाहरूमा चाहिँ अत्यन्तै धेरै शारीरिक सँगसँगै मानसिक समस्या देखिने गरेको छ। तर यसलाई कमै चाहिँ प्राथमिकतामा दिएको जस्तो देखिन्छ। स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, चिकित्सक पनि हुनुहुन्छ, यसको लागि चाहिँ कहाँ कहाँ कमी कमजोरी भएका छन्, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, यो विषयलाई पनि अलिकति प्राथमिकता दिनुपर्छ कि पर्दैन जस्तो लाग्छ? के छ तपाईँको विचार? यसलाई पनि धेरै नै प्राथमिकता दिनुपर्छ, किनभने अब महिलाहरू अब यस्तो छ, अब बच्चाको लागि त अलिक सोच्छन् पनि। हामीले यो काउन्सिलिङ गर्दा पनि आइरहेको हुन्छ, तर आफ्नो हेल्थको बारेमा त्यति सोचेको त महिला आफैले पनि छैन। र फेरि अरू कुरा के छ भने जुन बुद्धिजीवी हामीहरू छ उनीहरूले पनि त्यो एजमा गएर यस्तो हुन्छ भनेर जुन परिवर्तन भएपछि महिनाको त्यो मेनोपोज भन्छ इङ्ग्लिसमा, त्यो भएको बेलामा चाहिँ शरीरमा अब क्याल्सियमको कमी हुने, शरीर एकदम तातिने, रिस उठ्ने होइन, कोही कोहीलाई त ब्लड प्रेसर पनि हाई हुने, राति निन्दा नलाग्ने होइन, छाती प्याल्पिटेसन भन्छ, धकधक धेरै गर्ने, अनि यस्तो धेरै पसिना आउने, अनि एकैछिन ठिक हुने, यस्तो कुराहरूलाई चाहिँ नबुझेको चाहिँ अवस्था छ। तर त्यसको लागि चाहिँ मेरो एउटा फ्री क्लिनिक चाहिँ मैले मेरो नगरपालिकामा चाहिँ फ्री नै मेरो क्लिनिक छ। अनि त्यो प्रायः जसो महिलाहरू नै र बालबालिकाहरू नै आउने गर्छ, त्यो किशोरीहरू आउँछ, बालबालिका त भनौँ हुन त अब त्यो ज्वरो लाएर बालिकाहरू पनि आउँछ, त्यो बेग्लै कुरा हो। तर
प्राय किशोरी र त्यो वृद्ध महिलाहरू आइरहेको हुन्छ, आङ खसेकाहरू यस्तोहरू आइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो फ्री चाहिँ छ, तर गभर्मेन्टकै लेभलबाट या फेरि भनौँ न नगरपालिकै लेभलबाट चाहिँ केही भएको छैन। त्यसको चाहिँ एउटा अर्को कारण चाहिँ यो हो, हामीले बुझाउन खोज्दा पनि अब काम गर्दाखेरि राजनीतिक हिसाबले पनि गाह्रो छ, किनभने यहाँ अब म नेकपाबाट जितेको मान्छे, यहाँ चाहिँ हाम्रो बहुमत छैन। अनि त्यो कुरा नबुझिदिने पनि हुन्छ। यो कुरा चाहिँ त्यति धेरै प्रख्यात नभएकोले नबुझेपछि त्यो कार्यान्वयन अब सबैबाट पास नभएपछि कार्यान्वयन नहुनु पनि एउटा अर्को मतलब भनौँ न राजनीतिक विडम्बना छ एउटा, त्यो पनि त्यसले गर्दा यसमा चाहिँ त्यस्तो धेरै छैन भएको काम। यो त व्यवहारिक समस्याहरूले पक्कै पनि जहाँ पनि छ यो समस्या। महिलाको स्वास्थ्य अझ विशेष गरी यौन तथा प्रजनन स्वास्थ्यलाई चाहिँ स्थानीय तहहरूले कतिको प्राथमिकतामा राखेका छन्? कति तपाईँले बजेट छुट्याउने गर्नु भएको छ तपाईँको नगरपालिका? बजेट चाहिँ हामीले 5% आफ्नो बजेटको चाहिँ छुट्याउने गरेको छौँ, तर त्यो चाहिँ फेरि सबैले चाहिँ सामाजिक भनेर राख्दाखेरि चाहिँ जरुरी छैन कि महिला बालबालिकाको यो प्रजनन नै जाला भन्ने चाहिँ छैन। तर एउटा राम्रो पाटो के छ भने यहाँको चाहिँ आइएनजिओ एनजिओहरू चाहिँ मिलेर चाहिँ यसमा चाहिँ सहकार्य भएर काम गर्दाखेरि चाहिँ धेरैले हामीलाई बजेटको आधारले पनि आर्थिक आधारले पनि या भनौँ न रिसोर्सेस म्यान पावरको आधारले पनि धेरै नै सजिलो भएको छ। उहाँहरू चाहिँ यसमा एकदम अग्रसर हुनुहुन्छ, चाहे त्यो पाठेघर खोसेको होस् या फेरि मनोविज्ञान सम्बन्धी महिलाहरूको यो स्वास्थ्यमा परेको समस्याहरूको होस् या अन्य महिलाहरूसँग समस्या रिलेटेड समस्याहरू महिनावारी या महिनावारी सुकेको सबैमा उहाँहरू चाहिँ या फेरि डेलिभरी सुत्केरी पछिको सबैमा चाहिँ अग्रसर छ। त्यसले गर्दाखेरि चाहिँ आर्थिक मलाई चाहिँ धेरै नै राम्रो भएको छ यहाँ चाहिँ। उहाँकी रनिहा सिराहा जिला सिराहा नगरपालिका के उपमेयर डाक्टर नमिता यादव। श्रोताबिंद कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में बोरुकुआ FM 82.8 मेगाहर्ज, सिराहा जिला में रेडियो सलेह 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगावा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस चनावाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज आ पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ज से सुन सकतानी। श्रोताबिंद हमने के इस सेन्यूरिया भोर कार्यक्रम के बीतल श्रृंखला में 5 को प्रश्न सब पूछले रहने, जे अनुसार LGBTIQ के फुल फॉर्म का हवे कहल पहिल का प्रश्न रहल रहे, जेकर सही जवाब हवे लेस्बियन, गे, बाइसेक्सुअल, ट्रांसजेंडर, इंट्रासेक्स आ क्वेर। दूसर का प्रश्न रहे LGBTIQ प्रति के अनावश्यक डर त्रास आ घृणा के का कहल जाला, एकर सही उत्तर हवे हेमोफोबिया आ ट्रांसफोबिया। तीसर का प्रश्न रहे का आदमी के लैंगिक पहचान आ यौनिकता परिवर्तन होके वाला बात हवे, कहल तीसर का प्रश्न की सही जवाब हवे ना। समूह विरोधी का कैसन का प्रकार के मानव अधिकार हनन होकेला, कहल चौथ का प्रश्न की सही जवाब हवे अपशब्द, शारीरिक यातना, अपहरण, बलात्कार आ हत्या लगायत। पांचवा और अंतिम प्रश्न रहल रहे LGBTIQ के अधिकार नेपाल के संविधान के कौन धारा के साथ संबंधित बा, एकर सही जवाब हवे नेपाल के संविधान की धारा 18 अंतर्गत समानता के हक। हमने के पूछल प्रश्न सबन के सही जवाब दे के कार्यक्रम में सहभागी होके वाला सभी के हार्दिक धन्यवाद देवे के चाहता निसन। सही उत्तर भेजे वाला में से अनिता कुमारी खान कंचनपुर नगर पालिका के, एक सप्तरी के प्रदीप कुमार शाह बेनौली 7-12 से जय विजय भइल बानी आ उ लोग 200 रुपया के मोबाइल में रिचार्ज प्राप्त कैले बानी। अब लागल जाओ इस सप्ताह के 5 गो प्रश्न की ओरिया। इस सप्ताह के पहिल का प्रश्न रहल बा रजनोवृत्त कहल का हवे। प्रश्न फेन से एक बेर रजनोवृत्त कहल का हवे। दूसर का प्रश्न रजनोवृत्त कौन उम्र में होकेला। प्रश्न फेन से एक बेर रजनोवृत्त कौन उम्र में होकेला। रजनोवृत्त के सामान्य लक्षण का हवे। इस सप्ताह की तीसर का प्रश्न फेन से एक बेर रजनोवृत्त के सामान्य लक्षण का हवे। चौथ का प्रश्न रहल बा रजनोवृत्त के लक्षण कितना समय तक जारी रहेला। प्रश्न ध्यान दे के सुनेम, रजनोवृत्त के लक्षण सब कितना समय तक जारी रहेला। पांचवा और अंतिम प्रश्न रजनोवृत्त के लक्षण के निराकरण के खातिर का कइल जा सकता। प्रश्न फिर से एक बेर रजनोवृत्त के लक्षण के निराकरण के खातिर का कइल जा सकता। श्रोताबिंद हमने के अभी खुलस्त कइल गए प्रश्न सबन की उत्तर अगर हुआ जानकारी बात हमने के मोबाइल नंबर 9847 696262 9847 696262 में फोन करके
उत्तर लिखवा सकतानी आ चाहे SMS के मार्फत जवाब भेज सकतानी। यही तरह समता फाउंडेशन के फेसबुक पेज में तक प्रश्न सब राखल जाई, उ फेसबुक पेज मार्फत भी जवाब दे सकतानी। फिर से 3 गो तक प्रश्न मिलाए वाला व्यक्ति में से 2 जने की गोला प्रथा के मार्फत 200 रुपया के मोबाइल में रिचार्ज कार्ड उपलब्ध करावल जाई। श्रोताबिन्द, आजु के सेनुरिया भोर के समय यतही उरिया चुकल बा। कार्यक्रम सेनुरिया भोर के विषय में कोनो सलाह सुझाव आ चाहे शिकायत भइला में हमने के विद्युतीय पत्र में जरूर लिखेम। हमने के पत्र भेजे के ईमेल ठेगाना हवे rmn.nepal@gmail.com। यही तरह रउआ हमने के 01510763 में सीधा फोन संपर्क कर सकतानी। एकरा साथे समता फाउंडेशन के सहयोग आ राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर से विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दाहाल आ सुषमा कर्णे के साथे हम बिमला गुप्ता आज्ञा चाहतानी। राउर सप्ताह स्वस्थ आ सुखमय बीतो। प्रणाम।